नमस्ते दर्शकबिन, पक्कै पनि हामी इलेक्ट्रिक शब्दा गृहबाट विशेष गरी जोडिरहेका छौँ। विनयजङ बस्ने व्यापारिसी लाज व्यवस्थापनका पिता, उहाँले आज दुईवटा व्यापारिसी लाजको अन्तिम स्वागत गर्न आइसकेपछि, जसरी विगतदेखि अहिलेसम्म यो लाजलाई स्वागत गर्नको निम्ति धर्मगुरु प्रकाश भुजेलले सहयोग गर्दै आउनुभएको थियो र आज पनि सहयोग गर्न आइसक्नु भएको छ। दुवैजनालाई स्वागत छ। अब गुरुबाटै सुरु गरे, अलिक ढिला गर्नुभयो, बिजी हुनुहुन्थ्यो? बिजी भन्दा पनि अब यस्तो आज पोखरा जान लागेको थिएँ, चाँजोमाझो मिलाउँदा घरको अब कामकारीहरू, अब जाने बेलामा सबैजना साथीहरूलाई होइन केन्द्रमा आफ्नो जिम्मेवारीमा चाहिँ बस्नु, आफ्नो कामकारी गर्नु भन्दाखेरि यता बस्दा उता बस्दा यता जाँदा उता जाँदा मलाई त्यो पशुपतिनाथको मन्दिरभित्र पस्यो नि 4 घन्टा लाग्छ बाहिर निक्लिन, भने अब यो यस्तो शुभ कार्यमा यस्तो होइन यस्तो कार्यमा मैले यति बेरसम्म वेट गराउन त नहुने हो, तैपनि आफ्नो नै काम कार्यले गर्दाखेरि चाहिँ अलिकति ढिला भयो। त्यसमा म तपाईँ लगायत विनय सर होइन, त्यहाँ हाम्रो पूजा बस्ने सानो नानी अनि हाम्रो सुशीला अनि हाम्रो डिएमजी सर हजुरलाई कलेज सरलाई चाहिँ क्षमा माग्न चाहन्छु। होइन, सरी माग्ने माल हुन्न होइन, आफ्नो काम हुन्छ। यो जस्तो एउटा दुःखद घडी हो होइन, व्यापारिसे भएर पनि जल्न सकेका छैनन्, तर्न नसकेका छैनन्। यो माहौलमा जब प्रकाश गुरुजी विनय सरलाई भेटेपछि विनय सरमा पनि छुट्टै इनर्जी आउँछ, तपाईँमा पनि छुट्टै इनर्जी आउँछ, खास कारण के हो यो? कारण के हो भन्दा पनि एउटा विगत लामो समयदेखिबाट व्यापारी सेलाजको चाहिँ दास संस्कार गर्दै आउनु भएको थियो र विश्व तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रियले चिन्नेका व्यक्ति थियो विनयजन बस्नेज्यूलाई, सरकारले पछाडि पार्यो, त्यो आफ्नै ठाउँमा छ, तर व्यापारिसे लाज कसले चाहिँ पहिला चाहिँ सुरुवात गरेको भनेर होइन इतिहासमा खोताल्ने हेर्ने हो भने चाहिँ विनयजन बस्नेज्यूबाट चाहिँ सुरु भएको हो र अहिले पछाडि आउने ठाउँमा फलानेले यस्तो यस्तो भनेर व्यापारिसेको नाममा चाहिँ धेरै मान्छेले पैसा उठाएर खाएको र विनय सरको नाम लिएर विनय सरको संस्थाको नाम लिएर धेरैजनाले लुटिसकेका र उहाँ त बिचरा कसैसँग माग्न नै जानु भन झुकाउन पनि जानु भएन, कसैसँग होइन दुई हात थाप्न पनि जानु भएन, भने उहाँ जहिले पनि सोझो हिसाबले चलिराख्नुभयो। तर फटाइ गर्ने मान्छेहरू आज घर बनाइसके, गाडी चढिसके होइन, महँगा महँगा चाहिँ कपडा लाएर हिँड्छ, विदेश लन्डनमा छ, कोही लन्डन त यहाँ विनय सर त अब दुइटा व्यापारीसेलाई छेउमा राखेर गुरु कतिखेर आउनुहुन्छ भनेर बाटो हेरेर कुरिरहनु भएको त्यो पनि, अनि म चाहिँ विशेष धन्यवाद चाहिँ विनय सरलाई, म कहिलेकाहीँ आउन भ्याउँदिनँ, कहिलेकाहीँ खर्चको अभाव पर्छ र त्यसको बिचमा चाहिँ दुर्गा प्रसाद दाई लगायत धेरै अग्रजज्यूहरूले चाहिँ उहाँलाई सहयोग गर्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने साँच्चीकै आज विनय सरको लागि जुटेर आएछन् है, अब चाहिँ सहयोग गर्नलाई मान्छेहरू अगाडि तम तयार भएर अगाडि सरेछन्, अब देखियो है भन्ने मलाई त्यो गर्व लागेको छ। आज प्रकाश भुजेलसँग कहिलेकाहीँ नहुन सक्छ, राजाको त घरमा कहिलेकाहीँ मुखमा कुबेरको ढुकुटी रितिन्छ भने सधैँभरि प्रकाश भुजेलसँग होला भन्ने छैन, तर अब दुर्गा प्रसाद दाई जस्तो व्यक्तित्व होइन, भोलि मान्य मन्त्रीज्यूहरू धेरैजना आएर सहयोग गर्नुहुन्छ भने मलाई पूर्ण विश्वास, बालेन्द्र शाहज्यू उहाँ मलाई जहाँसम्म लाग्छ बालेन्द्र शाहज्यूलाई चाहिँ यो कुरामा केही गरी कुरा पुग्यो भने अवश्य नै आउनुहुन्छ र उहाँले उहाँको माध्यमबाट पनि एकपल्ट समय मिलाउँ, सानो कार्यक्रम राखौँ र म पनि एकपल्ट उपस्थित हुन्छौँ है हामी भनेर भन्ने म्यासेज आएको छ। यो सबैको श्रेय जसरी दुर्गा दाई भन्नुभयो, उहाँले कति एउटा पोजिटिभली भनिदिनु भएको छ, भनेपछि आज यो सबैजना व्यक्तिहरू अग्रज व्यक्तिहरू लास्ट कोही नभएकाको मलामी भनेर उपस्थित भइदिएर सकेको छैन एउटा सहयोग गरिदिने वातावरण बनाइदिनु भए आदरणीय धर्मगुरु प्रकाश भुजेलको धेरै ठुलो योगदान छ, धेरै ठुलो हात छ। आज उहाँले नै हामीले थाकिसकेर सकिसकेको रितिसकेको अब कसरी गर्ने होला भनेर हामी बेलामा पनि राज्यसँग भन्न गएको छैन, अब ब्याङ्क केही गरिँदैन, पेमेन्ट गर्नुपर्छ भन्ने चाहिँ थियो, पेमेन्ट त्यो बेलामा एउटा म छु भनेर हात समातेर माथि तानिएर होइन लगाडि पढाउन लगाउने चाहिँ गुरु हो। त्यसपछिबाट धेरैजना व्यक्तिहरूले यत्रो लाखौँ व्यक्तिहरूले मानेको जानेको यत्रा भक्तजनहरूको साथ पाएको प्रकाश भुजेल त ब्याङ्क गएर आफ्नो भक्तजनहरूलाई एकछिन भख है म मलामी गराउँछु भनेर त्यहाँ राखेर भए पनि आएर सहयोग गरेर मलामी बनाएर चाहिँ आर्थिक रूपमा चाहिँ के गरिरहेको छ भन्ने हुनुपर्छ।
हामी किन नजाने भन्ने उहाँहरूलाई भएको र आउनु भएको छ. त्यसको श्रेय चाहिँ म हाम्रो कामलाई अगाडि बढाइदिनुको लागि र उहाँ त्यस्ता व्यक्तिहरू जोडिनुको लागि जोडाइदिनुको लागि चाहिँ त्यो श्रेय चाहिँ मैले आदरणीय धर्म प्रकाश भुजेललाई दिन्छु. जस्तो अब गुरु लगायत हजुरको अब प्रकाश मानव सेवा आश्रमबाट होइन जहीँ चाहिँ अब सहयोग त कति कति यो लेखा दोखानी छैन अब पक्कै पनि विरोधीहरू तपाईँको आश्रममा पुगेर ती सम्मान हेऱ्यो भने पनि एकचोटि ढल्न सक्छ. सुन्नुहोस् न, विरोधी जति सबैले नै मेरो खाइसकेका छन् ती जुन विरोधी छन् नि अहिले सामाजिक सञ्जालमा प्रकाश भुजेल यस्तो त्यस्तो प्रकाश भुजेल पहिला हुँदाखेरि दिएको थिएँ अहिले छैन नदिएको त्यहाँपछि त पुरा काट्दै चुसिसक्यो हातै निल्न खोजिरहेको. मैले बिचमा एउटा उखान पनि एउटा दिन देखाएको थिएँ क्या, त्यो चाहिँ हाम्रो बाहरले भन्नुहुन्थ्यो हजुर बाहरले भन्नुहुन्थ्यो अस्तिको कुरो होइन, अनि उहाँकै बारी उहाँकै घाँस उहाँकै जगडाको सत्यानाश क्या उहाँले लेख्नुभएको त्यो चाहिँ मैले लेखेँ होइन. अनि मैले उहाँलाई ए गुरु मेरै बारी मेरै घाँस मेरै जगडाको सत्यानाश भनेर लेख्नुहोस् न भन्नुहोस् तिनीहरूलाई भने मैले, किनकि उहाँकै गाउँमा गएर खाइदिने उहाँकैमा तेल हाल्नु पैसा उहाँकैले के अरे मोबाइल उहाँकै स्कुटी उहाँकै पैसा उहाँकै घन्टा हाल्नु पऱ्यो 4 लाख यो हाल्नु पऱ्यो 2 लाख भनेर चाहिँ यहीँ पशुपति वरिपरि गएर के अरे पैसा दिदिने गर मागिने होइन, अनि उसैसँग पैसा माग्ने अनि उसैसँग लिने अनि उसैको मैले 2-3 जना अभियन्तालाई भनिरहेको छु मैले बोल्दिनँ सूर्यनारायण लगाइराख्नु भएको छ अब भनौँ न अस्ताउन खोज्न लाउनु भएको छ सूर्यनारायण पुग्छ एउटा कुरो याद गर्नु सूर्यनारायण लगाइरहेछ. मैले 1-2 जना समाजसेवी भनेर हिँड्ने र युट्युबमा भाइरल व्यक्तिहरूलाई भनिरहेको छु विनय सरको भित्रभित्री कुरा काट्ने विनय सरलाई गाली गर्ने फलाना यस्तो त्यस्तो भन्ने भोलिको दिनमा विनय सरले यसरी नै व्यापारीको अवस्थामा भेटेर ल्याउने हो एम्बुलेन्समा हालेर निहालेर मैले चाहिँ जलाउने पैसा तिर्ने हो. इटा टोलतिर बसेका 1-2 जना छन् होइन, कोही अनामनगरतिर बसेका छन् उनीहरूको हालत पछि यही हो कात्रो यही हातले उडाइन्छ यही हातले दागबत्ती दिइन्छ होइन. जस्तो अब लामो सहकार्य होस् हामी पनि चाहन्छौँ होइन, जसरी अब अघि पनि भन्नुभयो आफ्नै खाएर तपाईँकै विरोध गर्ने धेरै लागि परे. तपाईँ के भन्नुहुन्छ मेरो खुट्टा ढोग्न आयो मेरो आश्रममा प्रार्थना ईश्वर भगवान् ब्रह्मा भगवान् साक्षी गुरु गुरु त गुरु प्रकाश गुरु भन्दै मेरो खुट्टामा आएर खुट्टा छोएपछि हुँदैन. तपाईँ जस्तो ठुलो मान्छेले मैले भन्दाखेरि मलाई केसम्म भन्ने थाहा छ गुरु तपाईँको साथमा हामी छौँ तपाईँ जिन्दाबाद मेरो गुरु भन्ने त्यही मान्छेले अगाडि बोल्न नसकेर मेरो जसले मेरो विरोध गर्छ त्यसलाई मुद्दा हाल भन्न लाने प्रकाश भुजेललाई डिस्टर्ब यस्तो भन्दे त्यस्तो लेख्दे स्टाचर यस्तो लेख्दे भनेर सिकाउने अराजकताहरू चाहिँ पछाडि मैले त चिनिहालेँ नि मैले त को मान्छे मैले त नभने मात्र मेरो सामाजिक सञ्जालमा फेरि त्यस्ता ती 1 करोडीको भाउ नहुने ती भनौँ न दुखी तिर्कीहरूको मेरो फेरि फेसबुकमा कहिले नाम हुँदैन यो कुरो याद गर्नु. यहाँ विनेन्जन बस्नेतजीको नाम हुन्छ हाम्रो पूजा बहिनीको नाम हुन्छ होइन उहाँहरूको नाम हुन्छ तिनीहरूको नाम लाइफमा लेखिँदैन क्या किनकि मेरो फेसबुकको मेरो त तपाईँको त्यो उनी बिग्रिन्छ नि मेरो सामाजिक सञ्जाल मेरो फेसबुक मेरो त्यो सबै ह्याकाउन सक्छ नि तिनीहरूको लिए पनि. अब एउटा प्रकाश गुरु मानव सेवा आश्रममा बसेर बिरामीको सेवा गर्ने दिन दुखीको त्यता पनि सेवा गर्ने अझ हिजो अस्ति त तपाईँलाई धर्म बचाउ अभियानमा बानेश्वरतिर पनि देखियो त्यता पनि जाने जस्तो यो व्यवहारिसीको स्वागत सत्कार गर्न पनि आइपुग्ने भ्याली बाहिर गएर बिरामी दिन दुखीको सेवा पनि गर्ने त्यो इनर्जी चाहिँ कहाँबाट आउँछ ठ्याक्कै भनिदिनुहोस् त. अब इनर्जी कहाँबाट आउँछ भन्दा पनि यस्तो छ कि समय इनर्जीको कुरा भन्दा पनि मेन कुरा चाहिँ हामी के सोच्नुपर्छ भने जिन्दगीमा हामीले गरेको काम कार्यले मान्छेलाई कति उत्साह मिलेको छ कति सपोर्ट मिलेको छ मैले गरेको कामले कतिलाई गाह्रो परेको छ कतिलाई परेको छैन खुसी भएको त्यो हामी सोच्न पर्ने दिन हो. त्यही भएको कारणले गर्दा एकदमै आज टाइम पनि समय नि छैन लगभग अब रात रात पनि अब यात्राको यात्रै छैन. यो थोरै बताइदिनुहोस् यो सहकार्य कहिलेसम्म हेर्न पाउँछन् दिन दुखी गरिब जनता सबैले तपाईँहरूको सहकार्य. सहकार्य त सधैँभरिको हाम्रो यो सास नहरन नजानेजेलसम्म जुन दिन यो शरीर जब भुइँमा लड्दैन जुन दिन प्रकाश भुजेलको खल्तीमै छैन भने त अब मैले कसरी गरौँला. जबसम्म प्रकाश भुजेल रहन्छ प्रकाश भुजेलसँग हुन्छ त्यो दिनसम्म विनयजन बस्नेतज्यूलाई माग्न चाहिँ नजानुस् भनेको थियो. अब जस्तो व्यापारीहरूले म गएको छैन गुरु
व्यापारीहरूले अन्तिम स्वागत सत्कार पाउँछन्, मुक्तिको बाटो पाएको छन् अहिलेसम्म, कतिले पाइसक्यो। तपाईँको यही महिनामा लगभग उहाँले 12-15 बेसी पोल्नु भयो, बढी पोल्नु भयो, 13-14 नै बेसी, 20 बेसी मै आइसक्यो, 7-8 त 2-3 अनि यस्तो छ, दिनमा महिनामा 15-20 अस्ति नै त 35 एकैचोटि 35 लास्ट ललितपुरको होइन, ललितपुरको पोखरामा पनि मलाई बस्ने जिउलाई चाहिँ ल्याउनु भनेको छ, त्यहाँ पोखराको केही आमा बुबाहरू महिला समूहहरू होइन, त्यहाँनिर चाहिँ के हुनुहुन्छ भने त्यहाँनिर पनि व्यापारी लासहरू हस्पिटलहरूमा छन्, उहाँलाई नै बोलाएर तपाईँहरूले हामी सहयोग गर्छौँ, तपाईँहरूले जलाइदिए मात्र पुग्छ भनेको छ, यो पनि चाँडै नै बन्दै पनि छ, गुरुबार पनि भएको र मलाई कतिजनाले भन्नुहुन्छ गुरु मन्त्रीमा अहिले गुरुबार त्यस्तो पनि हुनुहुन्छ, किनकि आफ्नो भक्तजनहरू पोखरामा पुग्नु भएको छ, गुरुबार काठमाडौँ हुनुहुन्छ आधीघाटमा, यहाँ पनि एउटा चाहिँ मलाई भन्दाखेरि पोखरा पनि पुग्नु छ, मैले के भन्दा कतिजनाले मलाई भन्नुहुन्छ हामीले तपाईँलाई कसरी सहयोग गरेर पोखरामा बस्नुभएका अथवा गुरुबा पोखराबाट तनाउ हुँदै फेरि चितवन जाने हुनुहुन्छ, र त्यसरी भनौँ न आफ्नो भक्तजनहरूलाई भेट्न गइरहने क्रममा कतिजनाले मलाई सोध्नुहुन्छ होइन, ए तपाईँसम्म हामी कसरी भेट्न सक्ने अथवा तपाईँसम्म यो आर्थिक सहयोग कसरी पुऱ्याउन सक्ने लास्टहरूको लागि हामीले के गरौँ भन्नुहुन्छ, म यही भिडियोबाट भन्छु पोखराको होस् अथवा सबै जिल्लाका जहाँ हुनुहुन्छ त विदेशमा रहनुभएको तपाईँहरू भयो त्यसलाई नकाटिकन हालिदिनु होला हाइलाइटमै, यदि तपाईँहरूको मनमा त्यस्तो खालको कुनै यो भनौँ व्यवहारीहरूलाई केही गरिदिनुको लागि माध्यम छैन भनेदेखि सिधै तपाईँले प्रकाशसँग सम्पर्क गर्नुहोला होइन, किनकि गुरुबार नै हाम्रो केन्द्रहरू व्यवहारीहरूको चाहिँ अभिभावक पनि हो, हामी हाम्रो काम गरिरहेको छौँ, पूजा म सुशीला हामी यतातिर आधीघाटमा हुन्छ, र तपाईँहरू चाहिँ भनौँ न गुरुसँग जोडिनु भएको छ र उहाँसँग जोडिएर चाहिँ व्यवहारीलाई कसैले के हुन्छ भने उहाँसँग सल्लाह गर्नु होला, उहाँ हाम्रो अग्रज हो, उहाँ हाम्रो अभिभावक हो, हामी काम गर्छौँ, सहकार्य यसै गरी गर्ने हो, पैसैले मात्रै गुरुबारले छैन भने पैसाको सहकारी मात्रै होइन, गुरुबारले हामीलाई दिनुभएको त्यो हौसला पनि हाम्रो अभिभावकको त्यो निर्वाह गरिदिनु भएको छ, त्यो पनि एउटा हाम्रो चाहिँ एउटा चाहिँ भनौँ सहकारी हो, त्यही भन्न चाहन्छु। र पोखराले मलाई सहयोग भनेको ठुलो के गर्नुभएको छ भने म कहिलेकाहीँ चिन्तित पर्छु, कहिलेकाहीँ म सोचाइ म गहिरो सोचाइमा पर्छु, कहिलेकाहीँ जिन्दगी आफैले आफैलाई म कस्तो बेलामा चाहिँ जन्मिन्छु र मेरो जिन्दगी के हो भनेर म कहिलेकाहीँ आफैले नै त्यो के भन्छ दिमागमा सोचिरहेको बेलामा फिर नमान्नुहोस् है गुरु, तपाईँको साथ हो म छु भनेपछि छुट्टै मलाई छुट्टै एनर्जी क्या, मलाई स्वयं कालै छेउमा आएको महसुस भए पनि विनेशहरूले त्यो भन्दाखेरि मलाई छुट्टै क्या, उहाँसँग उहाँभित्रको दैविक शक्तिले भने या उहाँको मन हृदयले भन्दाखेरि व्यवहारिक लास अहिलेसम्म उहाँले जलाएका ती पितृको होइन ती व्यवहारिक लासको आत्माको शक्तिले बोलेको क्या हो जस्तो मलाई चाहिँ भित्रैबाट एनर्जी काम गर्ने एउटा छुट्टै भनौँ न ऊर्जा पैदा हुन्छ। अन्तिममा तपाईँका भक्तजन शुभचिन्तक दर्शक श्रोताहरूलाई केही मेसेज दिनुहोस्। थाहा छँदैछ म अहिले काठमाडौँको शङ्खारापुर नगरपालिका वडा नम्बर 6 छु अनि यो कुरा पनि हजुरहरूलाई जानकारी होस्, हामीले एउटा ठुलो व्यवसाय गर्दैछौँ, त्यो व्यवसाय के व्यवसाय भने समाजलाई राम्रो हुने, समाजमा एक दुईजना काम नभएर बसेका मान्छेलाई काम पनि पाउने, हामीले चाहिँ एउटा यस्तो राम्रो काम गर्दैछौँ, त्यो गरिसकेपछि मात्र रोजगारीमूलक काम है, रोजगारीमूलक लगभग 40-50 फेरि युवालाई रोजगार मिल्ने काम हामीले 2-3-4 मिलिसकेको छौँ, मेरो आफ्नो जेठो दाई म अनि टेकबहादुर तामाङ अनि टेकबहादुर भुजेल लगभग हामी 5 मिलेर एउटा ठुलो काम गर्दैछौँ, यो काम चाँडै सक्सेस होस् र व्यापारी लास्टको आशीर्वाद मिलियोस्, हामीलाई थाहा छ हाम्रो काम सक्सेस भइसकेको छ, दसैँ अघि गर्ने कि दसैँ पछि गर्ने भनेर हामी त्यो काममा अड्कै बसिरहेका छौँ, त्यो कामले चाहिँ हामीले अझै 50 युवालाई रोजगार दिन लागेको छौँ, यो खुसीको कुरा हो र केही दुश्मनहरू भाग परिरहेको छ अरे बिचरा उनीहरूलाई नलखाट्नुहोस्, दसैँको बेला खान बस्नुपर्छ रमाइलो गर्नुपर्छ, छोराछोरी होला बुढी होला होइन गल्ती स्वीकारेर गए हुन्छ होइन, अहिलेसम्म केपी ओली प्रधानमन्त्री राष्ट्रपति कता कता त गए, हामी मलाई पनि त्यही भनिरहेको थियो एक दुईजनाले प्रकाश भुजेल गएर के हुन्छ र भने हो म गएर के नै हुन्छ र गएर भित्र सिकेर आइन्छ ज्ञान बुझ्ने हो आफूले गरे गल्तीलाई स्वीकार्ने हो भन्न चाहन्छु, एक दुईजना बरु आउनु न बरु व्यापारीसँग सहयोग गर्न आउनुहोस्, किन टिकटकमा बसेर गाली गर्नु फेसबुकको लाइभमा
सामाजिक सञ्जाल अब एक दुईजना युट्युब साथीहरू गएर हित दिने त्यस्तै समाजलाई दुर्गन्धित बनाएको थियो. अब हेर्नुहोस् कति आनन्द छ अहिले, दुई तिन दिन भयो अहिले सामाजिक सञ्जालमा कोही बोल्दै शान्तै. यस्तै गर्नुपर्छ. नेपाल सरकारलाई मैले यही दबाब दिइरहेको छु क्या, गृह मन्त्रालयलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, साइबर ब्युरो भटाइटीका प्रमुखलाई, आइजी साहबलाई, प्रधानमन्त्री, राष्ट्रपति सबैलाई के भन्छु भने, सातजना छन् समाजमा युट्युबमा बोल्ने, यी तिनवटालाई लगेर धेर वर्ष होइन, ती तिन वर्ष राख्यो भने देश त कहाँबाट कहाँ पुग्छ. शान्त दिमाग ह्याङ हुँदैन, त्यति हो भन्न चाहन्छु. नमस्कार यहाँहरू दुवैजनालाई धन्यवाद.